जादुई आप। त्यां एक पटक एक सुंदर सानो गांव थियो, जहां हरियाली चराहरू झरनाहरू र राम्रा फूलहरूले भरिएको थिए। सहरमा एक जवान केटा र उसकी आमा बस्थे र आमाले बाँच्नको लागि धेरै मेहनत गर्नुहुन्छ। तर तिनीहरू अच्छे गरिब थिए। दुर्भाग्यवश उनको छोरा पनि ठुलो उमेरको थिए, त्यसले उसले आफ्नो आमाको गरिब समस्याहरू बुझ्न सकेको थिएन। एक दिन उसकी आमा जङ्गलमा गई र केही सुक्खा काठहरू ल्याइन्। उनी घर आइपुग्दा उनको छोरो घर वरिपरि खेलिरहेको थियो। आमाले उनको छोरा धरे गैर जिम्मेवारपूर्ण देखेर रुन थालुनु भयो। उनको छोरो ठुलो हुँदै गएको तर दैनिक जीवन चलाउन आई पर्ने समस्याहरू बुझेको थिएन। अचानक उसको मनमा एउटा विचार आयो। उसले आफ्नो छोरोलाई बोलाएर जङ्गलबाट ल्याएको दाउरा दिए र राम्रो मूल्यमा बिक्री गरन भनिन् र फर्किँदा खानेकुरा ल्याउन भनिन्। केटालाई मन थिएन काम गरन र पनि अल्छी पाराले हुनच भनियो। उसले दाउराको ठाक उसको टाउकोमा राख्यो र बजार तरफ गयो। ऊ बजारमा पहिले कहिले आएको थिएन, त्यसले उसलाई दाउरा कसरी बेच्ने भनेर कुनै आइडिया छैन। बजार तिर जाँदै गर्दा एकजना मानिस उकाहा आइपुग्यो र दाउराको सट्टामा अरू केही प्रस्ताव गर्यो। तर केटाले यसलाई खारेज गर्यो किन भने उसको आमाले खानको लागि केही ल्याउन भनेर भनेकी थिइन्। अन्तमा ऊ बजार पुग्यो र बिउ र मसलाको व्यापारी कोमा गयो। केटाले सबै बिउ र मसलाहरू हेरे र अचानक केही चमकदार कुराले उसको आँखा तान्यो। व्यापारीको एउटा चम्किने बिउ थियो र यो देखेर यसबारे जन्य केटा एकदम उत्सुक थियो। केटा व्यापारीको नजिक गए र मोल तोल गर्न थाले। उनले सोधे, तपाईँले मलाई दाउराको लागि कति अन्न दिनुहुनेछ? व्यापारीले बदलामा उनलाई प्रशस्त अन्न दियो। तर केटा मूर्ख थियो। उसको आँखा व्यापारीको चम्किलो बिउ मा अडिएको थियो। केटाले भन्यो, मलाई यो अन्न चाहिँदैन, म त्यो चम्केको बिउ चाहन्छु। व्यापारीले भन्यो, मेरो छोरो, ये केवल एक साधारण चम्किने बिउ हो। म तपाईँको परिवारलाई लामो समयदेखि चिन्छु। तपाईँको आमाले आफू र तपाईँ दुवैको लागि धेरै मेहनत गर्छिन्। मलाई विश्वास गर्नुहोस्, मैले पनि थाहा छैन त्यो के हो। अन्नको यो सानो झोला लिएर जाऊ, तपाईँको आमा खुसी हुने हुनेछ। केटाले जवाब दियो, मलाई धोका दिन कोसिस गर्नुहुनस, म त्यो बिउ मात्र चाहन्छु। केटा र व्यापारीको बिचको लामो सङ्घर्षपछि त्यो केटा चमकदार बिउ लिएर घर तरी लाग्यो। घर जाँदै गर्दा उनले आफ्नो खुत्तामा जादुई बिउ देखे र यो देखेर आफ्नी आमा धेरै खुसी हुन्छु भनेर सोचिरहेका थिए। जब ऊ घर पुगे, उनले आफ्नो आमालाई चम्किने बिउ देखाए र भने, हेर्नुहोस् आमा, मैले के लिएर आएँ, एउटा चम्किरहेको जादुई बिउ। उनको आमा छक्क पूर्ण भयो र सोधनु भयो, यो के हो, तिमीले लिएर आएके खानको लागि? उनको आमा रुन थाल्छिन् र भन्छिन्, तिमी कति मूर्ख छो, तिमीले सबै दाउरा दियोरु र यो एकल बिउ पाऊ। आज हामीले के खाने, तिमी कहिले ठुलो हुने छो। केटा निराश भएर रुन थाल्यो र भागन थाल्यो। ऊ एलो ठाउँमा पुग्यो र चम्किरहेको बिउलाई पानीमा फ्याँक्यो। अचानक सबै बी उम्रिन थाल्यो र पातहरू जराहरू र ठुला हाँगाहरू बढन थाल्यो र केची चिनमा नै एउटा सानो रुख देखा पर्यो। रुख बोल्न सक्ने थियो र रुखको आवाज केवल केटाले मात्र सुन्न सकिथ्यो। केटा पहिले नै आघातमा थियो। सानो रुखले पहिलो पटक केटालाई हरेर मुस्कुराउँदै भन्यो, हे बच्चा, के तपाईले मलाई रोप्नु भएको हो? हो, यो म हुँ। रुखले सोध्यो, तिमी किन रोइरहेछौ? यो तपाईको कारणले हो। उनले
कसरी बीऊ प्राप्त करे भन्ने कुरा को शुरुआत बाट में आपनो कहानी वर्णन करन थाले। रुक दुखी भयो र उसले केटा लाई एक आप दियो। केटा धैर्य खुशी भयो र घर गयो। उनले आप आपनो आमलाई दियो र दुबले मिलेर खाए। अर्को दिन केटाले फेरी रुख लाई थप आप दिन भन्यो। यस पटक पनि रुखले मात्र एउटा आप दियो। केटा लोभी भयो र अरु धैर्य मांगन थाल्यो। रुखले भन्यो, केटा म एक जादुई रुख हुन सकछु, तर मसंग श्राप छ, म एक दिन म एक बंदी बड़ी आप दिन सक दिन। त्यो मेरो श्राप थियो, म तिमाई लाई मदद करन चाहन्छु, तर सक दिन। केटाले आप घर लिए गयो, तर यो दुबैका लागी पर्याप्त थिएन। फेरी केटा रुखमा गएर लोभी भई अच बढी आप मांगन थाल्यो, तर रुखले उसलाई कोही कुरा बतायो। केटाले रुखलाई सोध्यो, के तिमी संग अच बड़ी जादुई शक्ति छ? छैन, तर म अच एउटा कुरा गर्न सकछु। मैले सुनेको तिमे र तिम्रो आमा धेरै गरीब हुनुहुन्छ र एक जर्जर घरमा बस्नुहुन्छ। मसंग केही काठ छ जुनमा तिमी लाई दिन सकछु। तिमी काठको प्रयोग गर्न सक्छु। तिमी बाँकी जीवनमा बसनेको लागि एउटा सुन्दर घर बनाउन सक्छु, तर एउटा शर्त छ। जब म काट दिन्छु, तिमीले काठ को हागा काट्ने कुरा पनि सोचुन हुने छैन। यदि एसो गर्छो भने तिमीले कठोर तिर्नु पर्ने छ र म तिमीलाई त्यसबाट बचाउन सक्दिन। मलाई वाचा गर कि तिमीले यो कहिले गर्ने छैनु। केटाले रुखलाई वचन दिएर आफ्नो आमालाई देखाउन उत्साहित भई दाउरा लिए। माँ, अब आमा को लागि बस्ने घर बनाउन सक्छु, उनले भने। हप्ताहरू बित्यो र चाँडे केटाले उसको र उसको आमा को लागि सानो तर आरामदायी घर बनायो। केटा पछाडी उभिएर आफ्नो घर तिर हेर्यो। यो उसको सबै कालको काम थियो र उसले अत्यन्त गर्व महसुस गरे। तर अचानक उसलाई लोभको पीडा भयो। यदि म यो घरलाई ठुलो बनाउन सक्नु भने यो घर भविष्यमा धेरै पैसाको लायक हुनेछ। मलाई अच्छे काठ चाहन्छु, तर मसंग किन्नलाई पैसा छिन्? केटाले त्यसपछि जादुई रुखको बारेमा सोच्यो र अत्यन्त घर ठुलो बनाउन यसको हाँगाहरू र काठ लिने निर्णय गरे। पछि त्यो दिन ऊ बिस्तारै बन्चुरोको साथ त्यस रुख तरफ गयो। रुखले केटालाई देख्यो र भन्यो, तिमी यहाँ किन फर्केको? तिमी मेरो बाचा टोडर मेरो को हाँगा लिन्छौ? हो, मसंग ठूला योजनाहरू छन् र म तपाई संग भएको कुनै मूर्ख श्राप देही डराउइन्। म किन प्रभावित हुनछ? मैले कुनै गल्ती गरेको छैन। तर धेरै ठिला भयो र रुखले भन्यो, तिमी पहिले नै समस्यामा छौ। यदि तिमीलाई सम्झना छ भने मैले तिमीलाई भनेको थिए कि तिमीले मेरो हाँगा काट्ने विचार पनि गर्न सक्दैनौ, तर अब तिमी जति बेला पनि समस्यामा परन सक्छौ। केटा हँस्यो, तर उसले अचानक आफ्नो शरीर परिवर्तन भएको देख्यो। अचानक उसका खुट्टाहरू दुई ठूला जर्मा परिणित भयो। जसले जमिनमा गहिरो थनेको थियो उसको पाखुरा लामो हाँगाहरू जस्तै फैलिएर पाताहरू बढन थाल्यो। केटा चिच्यायो र उसको कपाल आकाशमा पुग्यो र चाँडे ऊ त्याग भुइन् पूर्ण रुखको आकारमा। रुखले भन्यो, हेर्याऊ, मैले तिमीलाई चेतावनी दिएको थिए कि केही नराम्रो घटना घट्नेछ। वास्तवमा तिमीले आफ्नो लोभको कारण मेरो को श्रापलाई हत्यौ। अब म रुख हुनबाट स्वतन्त्र छु। त्यो जादुई आपको रुख मानिसको रूपमा फर्क्यो र खुसी साथ हिँड्यो, जबकि लोभी केटाले आफ्नो स्वार्थको कारण सदाको लागि कष्ट भोग्नु पर्यो। लोभी विचारहरू दिमागबाट बाहिर राखुन होस् किनभने लोभले कहिल्य फाइदा गर्दैन।